हेलो स्टुडेन्ट्स, आज हामी इनअर्ग्यानिक केमिस्ट्रीको सिटिभिटी तर्फको इनअर्ग्यानिक केमिस्ट्रीको नयाँ च्याप्टर सुरु गर्न गइरहेका छौँ, जसको नाम हो एमोनिया। है, एमोनिया टपिक लाऊ। एमोनिया, ठीक छ। एमोनिया अब सबैभन्दा पहिला हामीले यसमा पढ्नुपर्ने भनेको ल्याब प्रिपरेसन र यसको केमिकल प्रपर्टिज। ल्याब प्रिपरेसन, ठिकै छ। अब ल्याब प्रिपरेसनमा प्रिन्सिपल लेखौं। in laboratory ammonia is prepared by heating the paste of ammonium chloride and calcium hydroxide at the ratio 1:3, ठीक छ। त्यसैले NH4Cl plus CaOH को होल 2 ले यसलाई हिट गर्यो भने CaCl2 प्लस अरु के दिन्छ, CaCl2 प्लस वाटर प्लस NH3, ठीक छ। भनेपछि 2:2 रेशियो कति, यो 1 को रेशियो, यो 3 को रेशियो। यो एमोनियम क्लोराइड, यो क्याल्सियम हाइड्रोक्साइड, है, पेस्ट अफ हो। अब यसको एउटा फिगर बनाऊ हामीले। सिम्पल फिगर छ यसको, त्यस्तो केही छैन फिगर यसमा। ठीक छ है। हिट गरौँ। लाइन टावर,
ठीक छ। अब यहाँ हेर्ने सिम्पल कुरा, एउटा राउन्ड बटम फ्लास्क लिने, त्यसमा 1:3 को रेशियोमा 1:3 को रेशियोमा NH4Cl र क्याल्सियम हाइड्रोक्साइड राख्ने, त्यसलाई पानीमा मिक्स गर्ने, पेस्ट बनाउने र राख्ने र तलबाट हिट गर्ने। यहाँबाट के हुन्छ भन्दाखेरि NH3 प्लस मोइस्चर के हुन्छ भने निस्किन्छ। अब हामीलाई त ड्राई एमोनिया चाहिएको हो, मोइस्ट एमोनिया हैन। के चाहिएको त नि? ड्राई एमोनिया चाहिएको। त्यसैले के गरिन्छ भन्दाखेरि एमोनिया र मोइस्चरलाई के गरिन्छ त नि एउटा लाइम टावरबाट पास गराइन्छ, जहाँ लाइम टावरमा के हुन्छ भन्दाखेरि जति पनि मोइस्चर छ त्यो मोइस्चर के हुन्छ एब्जर्ब हुन्छ र ड्राई एमोनिया हामीले कुन मेथडबाट त नि डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर, वाटर हैन एयर। किन भन्दाखेरि एमोनिया इज लाइटर देन एयर या अक्सिजन एन्ड हाइली सोलुबल इन वाटर। त्यसैले याद गर्ने। त्यसैले अब हामी लेखौं। अब हामी यसको स्क्रिनशट गर, त्यसपछि हामी लेखौं। अब यतिमा त लेख्न पुग्छ होला। त्यसैले हामीले लेखौं। अब paste of NH4Cl and CaOH co-hold to calcium hydroxide in the ratio of 1:3 each. 1:3 each taken in a round bottom flask taken in a round bottom flask and is heated. Ammonia along with moisture produced, which is passed through lime tower where moisture is absorbed. All the moisture is absorbed and dry ammonia is collected in a gas jar by downward displacement of air. Downward displacement of क्लियर छ। यसमा यसको स्क्रिनशट गरेर राख्ने। त्यसैले हामी के गर्छौं भन्दाखेरि यसको केमिकल प्रपर्टिज तिर जान्छौं। केमिकल प्रपर्टिज तिर जाउँ। वन नंबरमा बेसिक नेचर हो। बेसिक नेचर सिंपल कुरा। बेसिक नेचर भनेपछि एमोनियालाई वाटरसँग रियाक्ट गरायो भने एमोनियम हाइड्रोक्साइड दिन्छ, त्यसलाई ब्रेक गर्यो भने NH4++OH- दिन्छ। NH4+OH- र थाहा छ जसले OH- दिन्छ वाटरसँग
त्यसलाई हामी के भन्छौं त नि बेस भन्छौं त्यसले के भन्छौं बेस आर दोज सब्स्टेन्सेस व्हिच गिव्स OH minus ion when treated with water त्यसैले हामीले के लेख्न सक्छौं भन्दाखेरि when ammonia is dissolved in water to give ammonium hydroxide which is a base ठीक छ अर्को छ reducing action of ammonia of ammonia जस्तै मेटल अक्साइड्स लाई के चेन्जमा गर्छ मेटलमा चेन्ज गरिदिन्छ यिनीहरुले जस्तै CuO+ NH3 हो CuS plus NH3 Cu plus H2O plus 9,2 हो र यसलाई ब्यालेन्स गर 3 3 3 3 गुना 6 फर्क है टाटा हालेर ब्यालेन्स गर्दा कस्तो हुन्छ ल कपर अक्सिजन नाइट्रोजन दुईटा हाइड्रोजन 3 दुना 6 हाइड्रोजन 3 दुना 6 ऑक्सीजन त्यसो भए 3 कपर त्यसो भए 3 हो ल त्यस्तै PbO plus NH3 Pb plus H2O plus N2 3 3 2 3 हामीले यसलाई लेख्न सक्छौं ammonia reduces metal oxides to their respective metals हो ऑक्सीजन हट्नु नै रिडक्सन हो ऑक्सीजन हट्नु नै के हो त नि रिडक्सन यहाँ कपरमा एउटा ऑक्सीजन थियो यहाँ कपरमा एउटा पनि ऑक्सीजन एउटा लीडमा एउटा ऑक्सीजन थियो यहाँ लीडमा एउटा पनि ऑक्सीजन छैन ल यसलाई पनि स्क्रिनशट गरेर राख्ने त्यसपछि अक्सिडाइजिङ एक्सन हेरौं त्यसपछि अक्सिडाइजन एक्सन हेरौं अब यहाँ हेर्ने है रिएक्सन पहिले हेरिहालौ NH3 प्लस सोडियम सँग रिएक्सन गरायो भने NaNH2 सोडामाइड NaNH2 H2 दिन्छ है पोटासियम सँग रिएक्सन गरायो भने पोटासामाइड के NH2 प्लस H2 भनेपछि कुनै पनि मेटल सँग एमोनियालाई रिएक्सन गराउँदाखेरि एमाइड दिदो रहेछ है सोडामाइड पोटासामाइड हो भनेपछि हामीले लेख्न सक्छौं when एमोनिया यहाँ फेरि 300 डिग्री सेल्सियस लेख्न नछोड्ने त्यसैले लेख्ने अब
ammonia when passed over heated sodium 300 डिग्री सेल्सियस सोडियम और पोटासियम पनि छ त रिएक्सन लेख्ने बेलामा पोटासियम 300 डिग्री सेल्सियस टु फर्म एमाइड्स क्लियर छ ल यसको पनि स्क्रिनशट गरेर राख अब तिमीहरुले त्यसपछि अर्को छ फर्मेशन अफ कम्प्लेक्स कम्पाउन्ड्स यो अलिकति लामो छ त्यसैले यसलाई मेटाइदियो अलिकति लामो छ फर्मेशन अफ complex compounds अब यसमा केही भाषा लेख्नु पर्ने छैन 1 नम्बरमा यसरी लेख्ने एक्सन विथ कपर एन्ड सिल्भर साल्ट्स यसमा कपर सँग कहिलेकाहीँ कपर एक्सेस राखिन्छ र कहिलेकाहीँ एमोनिया राखिन्छ NH4OH यो केसमा हामीले के गर्छौं भन्दाखेरि कपर एक्सेस राख्दियौ अब यसले के दिन्छ भन्दाखेरि CuOH को होल 2 यसको नाम त थाहा होला तिमीहरुलाई क्युप्रिक हाइड्रोक्साइड NH4 को होल 2 SO4 पनि भनेपछि क्युप्रिक हाइड्रोक्साइड कस्तो पीपीटी कस्तो कलरको पीपीटी भन्दाखेरि लाइट ब्लू पीपीटी है एमोनियम सल्फेट यसको नाम एमोनियम सल्फेट त्यसपछि यो एक्सेस भनेको त्यो अब राख्नको लागि CuSO4 NH4OH एक्सेस गर्यो भने यसले CuNH3 sorry अलिकति मिस्टेक tetraamine प्लस ब्यालेन्स गर्ने 4NH4OH ठीक छ हो अब AgCl प्लस के दिन्छ यसले AgNH3 को होल 2 डाइएमाइन सिल्वर क्लोराइड ठीक छ यो तिमीहरुको भइगयो यसमा 2H2O राख्दा हुन्छ ल यसलाई पनि स्क्रिनशट गरेर राख र यसैमा अर्को छ यो 1 नम्बरमा थियो एक्सन विथ अर्को छ एक्सन विथ मर्क्युरस नाइट्रेट पेपर एक्सन विथ मर्क्युरस नाइट्रेट पेपर
एक्शन विथ मर्क्यूरस नाइट्रेट पेपर। अब यहाँ Hg NO3 को होल 2 प्लस NH3 ले Hg NO3 NH4 NH4 NO3 ब्लैक। ठीक छ। मर्क्यूरस नाइट्रेट पेपर भनेको यो मर्क्यूरस नाइट्रेट छ नि यो चाहिँ के हुन्छ लिक्विड फर्ममा हुन्छ। त्यसलाई के गर्ने भन्दाखेरि पेपरमा यो मर्क्यूरस नाइट्रेटमा पेपर चोपेर अनि त्यसपछि के गर्ने भन्दाखेरि एमोनियामा पास गरायो भने ब्ल्याक त्यो पेपर ब्ल्याकमा टर्न हुन्छ। त्यो पेपर किन ब्ल्याकमा टर्न भएको भन्दाखेरि मर्क्यूरिक एमिनो नाइट्रेट यसको नाम हो मर्क्यूरिक एमिनो नाइट्रेट र मर्करी बन्छ। त्यो दुईटाको कम्बिनेसनले के देखाउँछ भने ब्ल्याक कलर देखाउँछ भनेको छ। क्लियर छ। त्यसैले लेख्ने एमोनिया टर्न्स मर्क्यूरस नाइट्रेट पेपर into black due to the formation of finely divided mercury and mercuric स्पेलिङ अलिकति बुझ्ने भयो यहाँ mercuric एमिनो नाइट्रेट। क्लियर छ कुरो यसमा है। त्यसपछि एउटा लास्ट केमिकल प्रपर्टी छ एक्सन विथ नेस्लर्स रिएजेन्ट। एकदम इम्पोर्टेन्ट। यो मर्क्यूरस नाइट्रेट पेपर र कम्प्लेक्स कम्पाउन्ड र नेस्लर रिएजेन्ट एकदम इम्पोर्टेन्ट एक्जाम पोइन्ट अफ भ्यू। मैले अघि भन्न बिर्सेको थिएँ। त्यसैले अब एक्सन विथ नेस्लर्स रिएजेन्ट हो K2HgI4 हो नेस्लर्स रिएजेन्ट भनेको। अब यहाँ K2HgI4 प्लस एमोनिया ले रिएक्सन गरायो भने NH4I प्लस K2I कहाँ हुन्छ हो Ki प्लस NH2HgI दिन्छ है। यसको नाम बेसिक इसको नाम के छ बेसिक एमिनो मर्क्यूरिक आयोडाइड। ठीक छ। अब यो बेसिक मर्क्यूरिक एमिनो आयोडाइड वाटरसँग रियाक्ट गर्यो भने यसले मिलन्स बेस दिन्छ NH2HgO HgI मिलन्स बेस प्लस
NH4 आयो। ठीक छ, त्यसो भए यो भएको तिम्रो नेस्लर्स रिएजेन्ट। अब यसमा लेखौँ, अब हामीले एमोनिया व्हेन ट्रिटेड विथ नेस्लर्स रिएजेंट it gives reddish brown PPT of Milan's base. आजलाई तिमीहरूको मर्करी पनि सिद्धियो। थ्याङ्क यू। आज तिमीहरूलाई सरी मर्करी भनेपछि एमोनिया पनि सिद्धियो। थ्याङ्क यू।